हेलो साथीहरु, के छ खबर तपाईहरुको सन्चै होला। तर मेरो चाहिँ एकदम बिसन्चो छ। किन भन्देखि हेर्नुस् त, यत्रो दुःख गरेर बनाएको टणेल हैन, अस्तिको एक रातको हावापानीले तहनहस बनाइदियो। हेर्नुस्, टमाटर पनि ठुलठुला भइसकेको थियो है। टमाटरको बोटहरु टणेल पुरै भत्काइदिएको छ। यस्तो घाम छ, यस्तो घाममा दुःख गरिरहेको छु, टणेल बनाउने काम गरिरहेको छु हैन। यो काम गर्ने मान्छे नि पाइरहेको छैन कि, एकदम तनाव छ। मान्छेहरु नि, नेपालका युवा केटाकेटीहरु विदेश जान्छन् काम गर्नको लागि। नेपालमा काम गर्ने मान्छेको अभाव छ। नेपालमा मजदुरहरुको काम गर्ने अभाव छ यार। एकदम गर्मी छ। 3-4 बजेतिर पनि एकदम घाम लाग्ने गर्मी छ। हेर्नुस्, एकदम दुःख छ, एकदम गाह्रो छ यो काम गर्नु पनि है। पुरै यहाँ हेर्नुस्, पुरै भत्काइदिएको छ, यसलाई लड्काइदिएको छ पुरै हैन। खम्बाहरु अनाप छ। सम्बन्धित निकायले यसो ध्यान दिएर किसानहरुले गर्न खोजेका युवाहरुलाई यसो प्राथमिकता दिएदेखि हामीलाई पनि जागर लाग्थ्यो काम गर्नलाई हैन। यस्तो प्राकृतिकले पुरै तहनहस बनाएर बिगार्दिएको छ। त्यत्रो लगानी गरेर प्लास्टिक किन्यो, मजदुर ज्याला दिएर खम्बाहरु गाड्यो, टणेल बनायो। फेरि अलि समयपछि आएर प्राकृतिक प्रकोपले बिगार्दिन्छ हैन। सरकारले पनि अलिकति यसो राहत हेर्दै हुन्थ्यो। किनभनेदेखि हामीलाई पनि अलिकति जाँगर लाग्छ कि फेरि पनि हुरी बतासहरूलाई बिगार्देला, भत्काइदेला। अब त्यो भन्ने कुरै भएन हैन। अब खम्बाहरु मजबुतै थियो कि, सालको लाथा, सालका खम्बाहरु गाडेको थियौँ ल। हेर्नु है, यत्रो घर बनाउने खम्बाहरु, गोठ बनाउने खम्बाहरु, यत्रो खम्बा हालेछ। यत्रो खम्बा हाल्दा पनि पुरै लड्काइदिएको छ भनेदेखि अब भन्नु के नै छ र हैन। अब सरकारको भर गर्ने कुरो भएन। अब यसमा यही टणेलमै हाम्रो आय आर्जन भइरहेछ, जीविकोपार्जन भइरहेछ हैन। अब सरकारले त अब कहिले हेर्ने। अब काम त गर्नु पर्यो हैन। अब हामी आफैले भने पनि खेतालाहरु कोही पनि पाइएन, मजदुरहरु कोही पनि पाइएन। ज्याला दिएर काम गर्छु भन्दा नि कोही पनि पाइएन हैन। अब म आफै, अब बाबा आफै भएर यहाँ काम गरिरहेको छु हैन। अब उहाँ धेरै टाढाबाट उता पारीको जंगलदेखिबाट बोकेर बाँस, एक दिन बाँस काट्यौं, एक दिन ओसार्यौं। 10 वटा बाँस काट्न एक दिन लाग्यो, 10 वटा बाँस ओसार्न एक दिन लाग्यो। अब यो बनाउन कति दिन लाग्छ हैन। फुल भिडियो हेर्नुस्, म सब टणेल बनाउने छु हैन। हार खाएर त हुँदैन, टणेल बनाउने छु। अन्तिम समय हेर्नुस्, यही भिडियोमा म टणेल बनिसकेको फाइनल भिडियो हाल्नेछु। अब अहिले भने भिडियोतर्फ हैन, कामतर्फ लाग्नेछु, काम गर्छु हैन। अन्तिमसम्म भिडियो हेर्नु। म टणेल बनाएरै छाड्छु, टमाटर बेचेरै छाड्छु, टमाटर फलाएरै छाड्छु, आम्दानी गरेरै छाड्छु। के गर्नु, अब सरकारको भर गरेर त भएन। अब फाइनली बुवा पनि आउनुभयो। अब काम गर्नुपर्छ। थाहा नदिकन काम गर्नको लागि पारीबाट भिनाइ जानुभयो अत्तोपत्तोसँग हैन। हामीले सब प्लास्टिकलाई झिकेर त्योलाई टणेललाई सिधा बनाउनु पर्छ। हामीले यताको सबै काठपातलाई झिकेर राख्यौं। अब प्लास्टिक झिक्यौं। अब प्लास्टिक झिकिसकेपछि हामीले खम्बा ल्याउनु पर्छ पाखाबाट। हामी अर्को दिन खम्बा ल्याउने छौं। हामी चाहिँ अब बन्चरो लिएर रुख काट्न जाँदैछौँ टणेलको लागि। टणेलको लागि रुख काट्न जाँदैछौँ बन्चरो लिएर हैन। अब हामी जान्छौँ हैन, अटो लिएर जान लागेछौँ टणेलको लागि, रुख काट्नको लागि। भिडियो अब अन्तिममै हुन्छ, काम गर्नु पर्यो नि त। टणेलको लागि खम्बा लिएर आएको थियो। यहाँ बाटोतिर छोएर तनाव परिरहेको। यहाँ 1 घन्टादेखिबाट अड्किरहेको। अब यो ढिस्कोलाई काटेर यो साइडबाट ल्याउनु पर्यो। हामीले रुखलाई काटेर रुखको बोक्रा खुइल्याएर हामीले धेरै गाह्रोसँग हामीले लिएर आएको थियौँ। तैपनि यहाँ फेरि बाँस काट्न पनि भयो, भित्तो खन्यौँ। अब हामीले अटोलाई छिराउन सक्छौँ कि सक्दैनौँ, हेर्दै जाउँ। फाइनल्ली त्यो ठाउँबाट चाहिँ पार गरियो। छुनिरहेछ कि बाटो अलिक साङ्ग्रो छ, जताततै छुन्छ। त्यो रुखमा पनि छुनी भयो, रुख चाहिँ माडो। तर टणेल बनाउनु पर्छ, दुःख गर्नु परिहाल्यो। काँधमा बोकेर ल्याउने बेला काँध खुइलिन्छ। यो मुढा नहाले बतासले उडाइदिन्छ। तनाव छ नि। अलि यता आउनु। जहाँसम्म लाग्छ मलाई यो केराको बोटमा पनि सुन्छ। यो केरा बोट काट्नुपर्छ। सायद वाल त भत्काउनु पर्ला हैन, के हुन्छ हेर्दै जाउँ। ओ माइ गॉड, यस। बच्चा यार, तनाव छिर्छ कि भित्तामा छोयो यार। छिर्छ जाउँ। बोट काट्नै पर्छ यार।
ल रोक्नु केरा काट्नु पर्यो। अब यो केरा बोट नकाटिकन अटो पार होला जस्तो लागेन। अब केरा बोट काटेर सर्लक्क लाएर अटो छिराउनु पर्छ। यो परालमा पनि छुन्छ जस्तो छ, परालमा छुन्छ होइन, पराललाई पनि हटाउनु पर्छ। यहाँ छुन फाइनली टनलसम्म चाहिँ आइयो होइन, बाहिरसम्म ल्याइयो। जान्छ जाउँ पेलेर हिँड्नु त, पेल्नु पेल्नु। फाइनली मुढा चाहिँ ल्याइयो। यति मुढाले त एउटा छेउ पनि हुँदैन होइन। अब अझै काम बाँकी छ, हिजो यति काम भयो। फाइनली अब डिनर गर्न जानु पर्यो। घाम पानी नभनिकन काम गर्नुपर्छ यार। ठिक छ, पुरै खने पुरै मुढाले कोरेछ। बाँस पनि त्यसै लिएर आएको। बाँस काट्नको लागि हाते त्यहाँ लिएर हिँडेका छौँ। करुन्तीले खासै काम त गर्दैन, भयो नि त्यो साइड साइड काट्नलाई हुन्छ होइन। ल अब हिँड्न परिहाल्छ, काम गर्नुपर्छ होइन। ठुला साथीहरू फाइनली गाइज बाँस काटेर छु होइन, बाँस काटेर सर्लक्क लगाएर बाँस काटेको छु। अब बाँस पनि अटोमा ओसार्नुपर्छ होइन। अहिले चाहिँ पानी पिख लगाएर पानी खानु गएको, बोतलमा पानी लिएर आएको, पानी सिध्यो। यो धार पनि लगाउनु पर्ने भएको छ होइन। ठिक छ, बाँस काटिहाल्यो। अब बाँस ओसार्नुपर्छ। एकदम घाम छ टनटनलालपुर। पानी अटोले पनि नपत्याउँदैसँग काम गर्दैछ हेर्नु त। आमा क्या रमाइलो लाग्यो मलाई पनि होइन। तर काम चाहिँ गर्ने अटोमा एउटा। हामीले आज टनल बनाउनको लागि अर्को एकजना मान्छे लिएर छौँ। त्यति भएपछि अलिक सजिलो हुन्छ। कहीँ पनि पाइएन यार, ती भन्यो नि आयो बरु। ल अटोले बाँस ल्याइयो, खाल्टो खन्दैछन् यता। ल खम्बा गाड्नुपर्छ। हामीले हिजो बाँस लिएर आएर खम्बा गाडेर भ्यायौँ। अब आज हामीले यसलाई बाँसलाई माथिबाट बङ्गाउनु पर्छ। हामीले अझ अलिक खम्बाहरू टाइट पनि गर्छौँ। यो सबैलाई माथि राख्नुपर्छ। त्यति भएपछि हाम्रो काम पनि लगभग सिद्धिन्छ। यता सबै राख्नु पर्यो घुमाएर बाँसलाई। काम अब आधी भइसक्यो। प्रत्येक खम्बामा तारले बाँधेका छौँ, किलाले ठोकेका छौँ होइन। सबै यति भएपछि त हुरी बतासले पक्कै पनि नभत्काउला भन्ने आश छ होइन। कसलाई के थाहा र हुरी बतास यस्तो आउँछ भन्ने कुरा। यति उति घाम छैन, यो घाम पो नदेखायो भिडियोमा, घाम एकदम छ। अब यो बाँसलाई पनि फुटाएर त्यहाँ बङ्गाउने ठाउँ बनाउनु पऱ्यो। यहाँतिर बाँसहरू छ, यता नि बाँस छ, यत्रो सब अटोमा ल्याइयो होइन। अब टक्क लाएर बाँस हाल्नुपर्छ। फाइनली साथीहरू टनलको काम चाहिँ 90% सम्पन्न भएको छ। 90%मा बाँकी रहेको 10% भनेको चाहिँ प्लास्टिक हालेर यो साइडको यो बाँध्नुपर्छ पछाडिसम्म। यहाँ वरिपरि चाहिँ बाँधेको छ, उतैसम्म बाँध्नुपर्छ। अनि दोस्रो कुरो भनेको यो पनि हाल्नुपर्छ, पत्तिर सबै बाँसहरू बाँध्नुपर्छ। र अर्को कुरो यसमा हामीले अहिले बाँधे यसरी सबै ठाउँमा उता पत्तिरसम्म बाँध्नुपर्छ अनि प्लास्टिक हाल्नुपर्छ होइन। त्यसपछि सबै काम टनलको काम सिद्धिन्छ। त्यहाँ कुखुरा पनि छ, आज कुखुरा 10 दिनको भयो चल्ला होइन, ब्रोइलर 1000 कुखुरा छ। टनल पनि सम्पन्न भयो। अब आज काम पनि सिद्धियो। अब टनल हाल्ने, टनलको प्लास्टिक हाल्ने दिनमा अब फेरि अर्को भिडियो बनाउनुपर्छ। ओके बाई बाई। ल ल ल
आज कुखुरा पनि 20 दिनको भइसक्यो हैन। अब प्लास्टिक हाल्नु पर्यो। प्लास्टिक हालिसकेपछि अर्को भिडियो अन्तिममा फाइनल भिडियो हैन। अब मात्र 90% काम आइन्छ टनलको। 90 पनि हैन 95 होला। एक प्लास्टिक हाल्नु मात्रै लाग्यो। टमाटर फलिसक्यो है। प्लास्टिक हाल्नु तान्नु ल। प्लास्टिक हाल्ने तान्नु त। आज चाहिँ हामीले प्लास्टिक हाल्न थाल्यो। त्यही पुरानै प्लास्टिक हाल्न थाल्यो आज चाहिँ। अब हामीले आधी प्लास्टिक हाल्छौँ अहिले अनि आधी नयाँ प्लास्टिक हाल्छौँ। सबै च्यातिएको थिएन। अब माथि चढ्नुपर्छ। माथि बनाएर चढेर भिडियो बनाउनुपर्छ। प्लास्टिक हाल्दा डोरी पनि लगाइसक्यो। अब एकछिनपछि खाना खाएर हामी नयाँ प्लास्टिक हाल्नुपर्छ। मौसम पनि ठिकै छ। पानी भएर भर्खर रह्यो। अब हामी अर्को नयाँ प्लास्टिक हाल्छौँ है त। हेलो गाइस, फाइनली हामीले चाहिँ टनल बनाउने काम सकाइसकेको छौँ हैन। टनल बनायौँ। लगभग 15-20 दिन लाग्यो होला यो अन्तिमसम्म सम्पन्न हुनको लागि हैन। अब त्यही हो, टनल त बनाइयो दुःख सुख गरेर। तर टनलको त्यो भन्छ नि टमाटरको भाउ चाहिँ आउँदैन। टमाटरको भाउ आउनको लागि सर्वप्रथम इन्डियाको टमाटर रोप्नुपर्छ। इन्डियाको टमाटर रोप्यो भने नेपालमा उत्पादन भयो टमाटरहरूले पनि भाउ पाउँछन् हैन। अब हेर्नुस् उहाँ हाम्रो पारी गाउँतिर पनि उता त्यो देख्नुभएको ठाउँतिर पनि टनल रोपिरहनु भएको छ। टमाटर रोपिरहनु भएको छ। ओल्लो गाउँ पल्लो गाउँ सारा संसारतिर टमाटर रोपेको छ। पारीतिर पनि रोपेको छ। त्यहीँ पनि तपाईँहरूले देख्नु भइसक्यो हैन। हो त्यो पारी पनि रोपिरहेछन् टनलमा टमाटर। गाउँलामा उत्पादन जतिसुकै भए पनि टमाटरको भाउ आउँछ नेपालमा। तर इन्डियाको टमाटर रोक्यो भनेदेखि हामीले भाउ पाउँछौँ। नत्र भनेदेखि पहिला जस्तै टमाटर फाल्नुपर्ने हुन्छ हैन। अब साथीहरू यस्तै हो। अब टनल दुःख सुख गरेर बनाइयो। हेर्नुहोस् अब कुखुरा पनि भयो। आज 20 दिन भयो। अस्ति न 7-8 दिनको थियो। यस्तै हो। तपाईँहरूले यो मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भनेदेखि पक्कै पनि तपाईँहरूले सब्सक्राइब गर्नुहुन्छ होला, लाइक गर्नुहुन्छ होला। तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर टाइम वेस्ट गर्नुभयो होला हैन। म माफी माग्न चाहन्छु। तर यो भिडियो चाहिँ मैले आफ्नै लागि बनाएको, भोलि पर्सि हेर्नको लागि बनाएको। एउटा भोलि पर्सि याद हुन्छ नि त हैन। मैले यसरी काम गरेको थिएँ, गाउँ बस्दाखेरि यस्ता भिडियोहरू बनाएको थिएँ भन्ने याद हुन्छ। त्यसैले गर्दाखेरि मैले यस्ता भिडियोहरू बनाएको हो हैन। फाइनल्ली सम्पन्न भयो। अब तपाईँहरूबाट छुट्टिन्छु। अब यस्तै भिडियोहरू हेर्न मन लाग्छ भनेदेखि सब्सक्राइब गर्नु। करारा म गर्दिनँ हैन। तर प्राकृतिकले बिगार्यो। तर के गर्नु, हामी दुःख गरेर भएन। यो संसारमा कसले के जानेछ र हैन। त्यसैले बनाएँ मैले। ल साथीहरू बाइ। ल अर्को भिडियोमा भेट्नुपर्छ है। ओके बाइ।